नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान फेसबुक लाइभ धर्म देशना गर्ने क्रममा आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं र देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा प्रत्यक्ष अप्रत्यक्ष जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त श्रद्धालु उपासक उपासिकाहरूमा सदा चाहिँ आज पनि म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे र आजको धर्मदेशनाको शीर्षक राखेको छु जीवनको मियो, यानी कि मूल विषय। एउटा प्रेरक प्रसंग सहित आज पनि उपस्थित भइसकेको छु। तपाईहरुलाई जीवनको मियो के रहेछ भन्ने सन्दर्भमा एउटा प्रसंग सहित तपाईहरुलाई चाहिँ बुझाउने कोसिस गर्छु कि हामी मनुष्यहरू जीवनमा यात्रा गर्ने क्रममा कयौं कठिनाइहरू आउँछन्, कयौं विघ्न बाधाहरू आउँछन्, भयान्तरहरू आउँछन्, समस्याहरू आउँछन्। यो त जीवनको एउटा पाटो हो हैन। जीवनको हरेक विषयको दुईटा पातो हुन्छन्। जस्तै तपाईहरुको जीवनमा अब हामीले भन्नै पर्दाखेरि दुःख आउँछ, सुख आउँछ। यो दुईटा पातो दुःख नभएको भए सुखको अर्थ हुँदैन थियो, सुख नभएको भए दुःखको स्थान पनि हुँदैन थियो। त्यसैले दुःख र सुख भनेको जीवनको दुईटा पाताहरू हुन्। एउटा सिक्काको दुईटा पाता नभइकन सिक्का हुँदैन। एउटा पातो अर्को पातो, दुईटा पाता। त्यसरी नै एउटा सिक्का बनेको हुन्छ हैन। त्यसरी नै जीवनमा पनि तपाईको दुःख आउँछ, सुख आउँछ। दुःखै मात्र त के होला र सुखै मात्र त के होला र अनित्य संसार, कहिले दुःख कहिले सुख। जीवन भनेकै एक किसिमले व्याख्या गर्ने हो भने दुःख र सुखको संगम, दोभान भन्छ नि। दुःख र सुखको दोभान हो जिन्दगी। यो दुःख र सुखलाई त झेल्दै जाने हो, भोग्दै जाने हो, अनुभव गर्दै जाने हो। त्यसबाट जीवनको मियो, मूल विषय हामीले निकाल्ने हो, दुःखबाट पनि सुखबाट पनि। दुःख भोगेर पनि आत्तिहाल्नु पर्दैन, सुख भोगेर पनि मात्तिहाल्नु पर्दैन। किन त यो दुःख र सुख भनेको जीवनको दुईटा पातो हैन। आउँछ जान्छ, आउँछ जान्छ। तपाईको जीवनमा कति ठुलठुला सुखहरू पनि आयो होला, गयो त। सधैँ रहिरहन त सकेन दुःख सुखले पनि। र दुःख पनि आयो होला, त्यो दुःख पनि गयो। सधैँ त्यही दुःखमा बसिरहनु पर्ने त भएको छैन होला हैन। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ हैन। जहाँ सुखको वृद्धि हुन्छ त्यहाँ सुखको कारण पनि हुन्छ। के कारणले भयो त सुख, के कारणले भयो त दुःख, त्यसलाई समाधान गर्ने हिम्मत, त्यसलाई ग्रहण गर्ने क्षमता हामीले वृद्धि गर्न सक्यो भने चाहिँ जीवन भनेको त साह्रै सजिलो पो छ त। जीवन
धेरै सजिलो छ। जटिल बनाउने त हामीले नै हो, मान्छेहरूले नै हो यो जीवनलाई जटिल बनाउने। त भगवान बुद्धको शिक्षा अनुसार जीवनलाई जिउने हो भने त कति सरल नि। तर मान्छेहरूले जीवनलाई जटिल बनाउँछ। किन त? कसरी त? अज्ञानता, अविद्या, यसले चाहिँ जीवनलाई जटिल बनाउँछ। प्रज्ञा, ज्ञान, बुद्धि, विवेकले चाहिँ जीवनलाई सहज बनाउँछ, हैन? अब पन्या नरानङ रत्नङ, मान्छेहरूको वास्तविकमा मान्छेको जीवनमा रत्न भनेकै प्रज्ञा हो कि। प्रज्ञा नै मनुष्य जीवनको रत्न हो। हामी चाहिँ कुनै कुनै खजानामा गएर रत्न खोज्न जान्छौँ, हीरा मोती जवाहरलाल पन्ना खोज्न जान्छौँ। त्यसरी नै ती रत्नहरू खोजे जस्तो प्रज्ञा, बुद्धि, विवेकलाई खोज्न थालेको भए आज यो संसार कहाँबाट कहाँ पुग्थ्यो। त्यसैले पन्या नरानङ रत्नङ भगवान बुद्धले भन्नुभएको छ, मनुष्य प्रज्ञा नै मनुष्यहरूको रत्न हो। यो रत्नलाई आफ्नो जीवनमा सुरक्षित गरेर राख। किन? प्रज्ञाले भनेको सुख आउँदाखेरि पनि त्यसमा मात्तिने स्वभाव वृद्धि गराउँदैन, दुःख आए पनि त्यसमा आत्तिने स्वभाव निकाल्दैन। त्यो प्रज्ञाले भनेको हरेक चिजलाई चाहिँ ब्यालेन्स, सन्तुलित बनाइदिन्छ जीवनमा, हैन? सन्तुलित जीवनले तपाईको हरेक समस्या, हरेक विघ्न बाधा यस्तालाई पनि सजिलैसँग पार तर्न सक्छ। पन्या, प्रज्ञा भनेको चिज यस्तो हुन्छ। ज्ञान, बुद्धि, विवेक, प्रज्ञा भनेको यस्तो हुन्छ। त भगवान बुद्धले सम्पूर्ण दुःख, जाति जरा व्याधि मरण दुःखबाट पनि मुक्त हुने मार्ग प्रशस्त, त्यो दुःखलाई समाधान गर्ने केले गरे त भन्दाखेरि प्रज्ञाले गरे। त्यसैले जीवनको मियो प्रज्ञा हो। प्रज्ञाले तपाईको जीवनका हरेक समस्याहरू, हरेक विघ्न बाधाहरू, हरेक अडचनहरू, गाँधाहरू फुकाल्ने काम चाहिँ प्रज्ञाले गर्छ सजिलैसँग। त प्रज्ञा भएन भने चाहिँ गाँथो पर्दै जान्छ, समस्या वृद्धि हुँदै जान्छ, हैन? विघ्न बाधाहरू थपिँदै जान्छ, दुःखहरू झन् प्रचुर मात्रामा दुःखहरूको भारी बोक्नुपर्ने हुन्छ त्यो अज्ञानताको कारणले। त्यसैले तपाईको भगवान बुद्धको शिक्षामा चाहिँ प्रत्यक्ष समुत्पाद छ नि, तपाईको अविद्या पचयो संखार। अविद्याको कारणले सारा चीज सुरु हुने हो, अविद्या, हैन? त्यसपछि तृष्णा छ अर्को, त्यो तृष्णाले त दुःख जन्म त्यसले नै सुरु गर्ने भएको हुनाले दुःखको प्रारम्भ गर्छ त्यसले। यो अविद्या र तृष्णा भनेको यति डरलाग्दो हुन्छ। त्यसैले जीवनमा यो अविद्या र तृष्णा हुन्जेल ससाना समस्याहरू पनि ठुलो बनेर तपाईको जीवनमा हमला गर्न आउँछ। हेर्नुहोस्, विद्या र प्रज्ञा भयो भने चाहिँ ठुल्ठुला पहाडहरू जस्तो तपाईको समस्याहरू पनि सानो झिना मसिना भएर जान्छ, हैन? त्यसैले भगवान बुद्धले प्रज्ञा वृद्धि गर्नको निमित्त, ज्ञान वृद्धि गर्नको निमित्त हर हमेशा आफ्ना गतिविधिहरूमा क्षणमा होश राख्नु, स्मृति राख्नु भनेर महासतिपत्थान सूत्र देशना गर्नु भएको छ।
यही महासतिपतन सूत्रबाट नै हामीले प्रज्ञा आर्जित गर्ने हो। चाहे यो जीवनमा सुख आओस्, चाहे यो जीवनमा दुःख आओस्, यो त एउटा जीवनको सिलसिला हो, यो त आइरहन्छ। दुःखबाट पनि ज्ञान लिने हो, सुखबाट पनि ज्ञान लिने हो। कसरी लिने हो? दुःखलाई पनि होस गर्दै, सुखलाई पनि होस गर्दै अगाडि बढ्नु भयो भने दुःखबाट पनि ज्ञानै आउने हो, सुखबाट पनि ज्ञानै आउने हो। त्यसैले दुःख र सुख आएर ज्ञान प्राप्त गर्ने व्यक्तिलाई कुनै फरक पर्दैन, कुनै फरक पर्दैन। यो त जीवनको पातो हो। ए बाबा, श्वासभित्र छिरेपछि त बाहिर त निस्किन्छ त। भित्र गएको श्वासलाई तपाईँले 1 मिनेट पनि रोकेर राख्न सक्नुहुन्न। त्यो रोक्यो भने तपाईँको जीवनलाई नै मुस्किल बनाउँछ। त्यसलाई त छोड्नुपर्छ, त्याग गर्नुपर्छ। जति भित्र छिरायो त्यति तपाईँले श्वास पनि बाहिर निकाल्नुपर्छ, अनि मात्र तपाईँको जीवन सहज हुन्छ कि। भित्र छिरिसकेको आफूले चाहिँ श्वास फेरेको, त्यो श्वास भित्र गएको श्वासलाई त म मेरो भनेर तपाईँले त्यसलाई च्यापेर राखिरह्यो भने समस्या त तपाईँलाई नै हुन्छ, गाह्रो त तपाईँलाई नै हुन्छ। त्यसलाई त के गर्नुपर्छ? त्याग्नुपर्छ। श्वास भनेको त्यस्तो हुन्छ। सिकाएन तपाईँलाई श्वास प्रश्वासले कति कुरा सिकाउँछ हैन? त्यसैले लिने मात्रै होइन, दिने पनि गर्नुहोस्। जीवनमा धेरै सहज हुन्छ। हामी लिनेमा खुसी हुन्छौँ, दिन सकेन भने लिएर मात्र सुख हुँदैन, दिनु पनि सक्नुपर्छ। श्वासभित्र गए जस्तो बाहिर पनि पठाउनुपर्छ। त्यसले चाहिँ तपाईँको जीवनलाई सहज बनाउँछ हैन? यस्ता यस्ता ज्ञानहरू चाहिँ, प्रज्ञाहरू चाहिँ वृद्धि गर्नको निमित्त के गर्ने त? यो पञ्जा नरानङ रतनङ हैन? प्रज्ञा नै मान्छेको, मनुष्य जीवनको रत्न हो भनेर भनिसकेपछि त्यो रत्नलाई चाहिँ जम्मा गर्नको निमित्त, खोज्नको निमित्त हामी हिरा मोती जवाहरलाल पन्ना खोज्नको निमित्त कहाँ कहाँ जान्छौँ, कसो कसो गर्छौँ, संसार भौतारिन्छौँ। तर मनुष्य जीवनको यो रत्न खोज्नको निमित्त कहीँ जानु पर्दैन। बस तपाईको चाहिँ पलेटी कसेर ढाडलाई सिधा बनाएर, हातलाई पोको पारेर हैन, शिरलाई पनि सिधा बनाएर, श्वास प्रश्वास स्वाभाविक बनाएर, त्यो श्वास प्रश्वास सँगसँगै यो हाम्रो शरीरमा, यो मनमा के कस्ता उत्पन्न भएका छन् विषयवस्तुहरू, आरम्भनहरू, वेदनाहरू, शरीर र मनमा भएका हलचलहरू, गतिविधिहरूलाई स्मृति मात्रै राखिराख्नुहोस्, होस मात्रै राखिराख्नुहोस्, जागृत मात्रै भइराख्नुहोस्। ज्ञान त तपाईको यही शरीर ज्ञानको खाने पनि हो। जान्नेलाई यही शरीरमा तपाईले हेर्नुभयो भने ज्ञानै ज्ञान, ज्ञानै ज्ञान। यो मनलाई तपाईले राम्रोसँग हेर्न सक्नुभयो भने ज्ञानै ज्ञान, ज्ञानै ज्ञान। त कतिले शरीरलाई हेर्यो, लोभ वृद्धि गराउँछ, द्वेष वृद्धि गराउँछ, मोह वृद्धि गराउँछ, घमण्ड, अभिमान, ईर्ष्या, उडुच्च, कुकुच्च आदि इत्यादि वृद्धि गराउँछ। मनलाई हेर्यो भने पनि कतिले चाहिँ ईर्ष्या, नैराश्यता, निराशा, ढोका आदि इत्यादि हेर्ने गर्छन्। तर वास्तवमा स्मृतिपूर्वक हेरियो भने यो शरीर, यो मनलाई तपाईले राम्रोसँग हेर्दै गयो भने, हेर्दै गयो यो शरीर र मनमा उत्पन्न हुने वेदना र धर्महरू तपाईले बिस्तारै जान्दै अगाडि बढ्नु भयो भने त ज्ञानै ज्ञान। तपाई बाहिर भौतारिनु पर्छ अब ज्ञानको लागि। जुन ज्ञान तपाईले कयौं समय बिताएर, कयौं पैसा खर्च गरेर हैन, स्कुल, कलेज, यस्ता यस्ता चाहिँ विश्वविद्यालयहरूमा पनि नपाइने ज्ञान, त्यो पनि यथाभूत ज्ञान यही शरीरमै। त्यसैले यो जीवन आफैमा एउटा विश्वविद्यालय हो कि। यो जीवनको, यो शरीरको हरेक अंग अंग तपाईको चाहिँ विश्वविद्यालयको चाहिँ पुस्तक हो कि, पुस्तक हो कि। त्यसैले अरु अरु विषयमा तपाईले पीएचडी गर्नुभयो होला, कति पीएचडी, डबल पीएचडीहरु पनि छन्। सबभन्दा पहिला यो शरीरको बारेमा, यो मनको बारेमा तपाईले ध्यान बसेर पीएचडी गर्नुस् न। त्यो जतिको महान पीएचडीहरु के पनि हुँदैन। साच्चै भनेको मैले
झुटो किन बोल्नु र, बोल्ने कुरा पनि भएन भिक्षुहरूले, होइन? भगवान बुद्धले त्यो सिकाउनु पनि हुन्न। जे बोल्ने सत्य बोल्ने, ताकि संसारको हित उपकार होस्। त्यसैले ज्ञान भनेको मनुष्य जीवनको रत्न भनेको कारण यो। कहाँ छ त त्यो? यही शरीरमा छ कि। यो एक किसिमले राम्रोसँग हेरेर जाने हो भने यो शरीर रत्नको खाने हो, विश्वविद्यालय हो, यो पुस्तकले भरिएको हो। भगवान बुद्धले त हरेक कण कणमा चाहिँ तपाईँको पुस्तक लुकेको हुन्छ, त्यो पनि ज्ञानको भण्डार। कहिले हामीले यो शरीरलाई चाहिँ विश्वविद्यालय मान्यौँ, कहिले हामीले यो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ यसको स्वभावहरूलाई चाहिँ हामीले पुस्तक मान्यौँ? मानेनौँ नि अहिलेसम्म। आजदेखि मान्नुहोस् न, सकियो पनि। हिजोसम्म मान्न सकेन, सक्यो। अब हिजोसम्म नमानिसकेको विषयलाई आज म चाहिँ हिजोसम्म मैले मान्नै पाएन भनेर निराश भएर बस्ने कुरा पनि त भएन। किन त भन्दाखेरि गइसकेको समय, बगिसकेको खोला फर्किँदैन। अब फर्किँदै नफर्किने विषयमा तपाईँ चिन्तित भएर चिन्ता गरेर त्यसको कुनै अर्थै हुँदैन। आजदेखि बुझ्नुहोस्, आजदेखि थाल्ने गर्नुहोस्, जति छ त्यति तपाईँले यात्रा गर्नुहोस्, बस। क्षणभरको त्यो यात्रा पनि तपाईँको जीवनलाई मुक्त गर्नको निमित्त पर्याप्त छ के? जीवनलाई मुक्त गर्नको निमित्त पर्याप्त छ। एउटा बोडा नुनलाई, त्यो बोराको सारा नुन कस्तो छ भनेर त्यो बोराको सारा नुन खाएर हेर्नु पर्दैन के? त्यो बोराको एक चिम्टी नुन मात्र खाएर जिब्रोमा हालेपछि थाहा हुन्छ कि यो बोराको सारा नुन चाहिँ के हुन्छ, नुनिलो हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यस्तो कुरा भनेको प्रज्ञाले मात्र गर्छ हौ उपासक। त्यसैले प्रज्ञा भनेको रत्न समान, यसलाई सुरक्षित बनाउनुहोस्। र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ? स्मृति प्रस्थान विपස්සना ध्यान भावना अभ्यास गर्नु पर्दछ। हामीले गर्दै आइरहेका छौँ बिहान बिहान जुममा, होइन? अहिले त तपाईँको बेलुका हामीले जुममा पनि धम्मसाकच्छा, होइन, गर्दै आइरहेका छौँ। तपाईँहरूको यस्तै विभिन्न कुराहरू छन् भने पनि त्यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो जिज्ञासा, प्रश्न उत्तर, अनुभवहरू व्यक्त गर्न सक्नुहुन्छ, होइन? नजानेको कुराहरू सिक्न पाइन्छ। जानेका कुराहरू भयो भने दोहोऱ्याइ टेहोऱ्याइ सुन्न पाउँदाखेरि झन् स्पष्ट भएर आउँछ। भगवान बुद्धले चाहिँ कालेन धम्म श्रवण एतं मङ्गलमुत्तमं भनेको कारण किन? बेला बखत हामीले धर्म श्रवण गर्नु भनेको मङ्गल कार्य हो भनेर भगवान बुद्धले नै मङ्गलसूत्रमा आज्ञा गर्नुभएको थियो। त्यो किन त भन्दाखेरि धर्म देशना भनेको नसुनेको कुरा सुन्न पाइन्छ, सुनेको कुरा झन् स्पष्ट भएर आउँछ। मनमा लागेका शङ्का उपशङ्काहरू पनि निवारण भएर जान्छ। कस्तो फाइदाहरू छ हेर्नुहोस् त, होइन? र तपाईँको प्रज्ञा वृद्धि भएर आउँछ, तपाईँको बहुश्रुतवान भएर आउँछ, तपाईँको श्रुतमय प्रज्ञा वृद्धि हुन्छ। ओहो, त्यसपछि तपाईँको चाहिँ हरेक कुराहरू सुनेपछि न त्यो विषयमा चाहिँ उत्सुकता जाग्छ, जिज्ञासा जाग्छ। त्यसपछि त्यो जिज्ञासा उत्सुकतालाई मेटाउनको निमित्त ऊ अगाडि बढ्छ। अनि अगाडि बढिसकेपछि चाहिँ कर्म बन्छ। कर्म गर्नुपर्छ। शरीर वचन मनले उसले कर्म गर्छ। कर्म गरेपछि, राम्रो कर्म गरेपछि त धर्म हुन्छ। धर्मले तपाईँलाई रक्षा गर्छ। रक्षित जीवन अगाडि सहज भएर अगाडि बढ्छ। र तपाईँले चाहिँ निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सक्नुहुन्छ। यस्तो अवसर तपाईँको चाहिँ यो सत्यपत्थान सूत्र अभ्यास गर्दै जानुभयो भने अवश्य पाउँछ। त्यसैले तपाईसँग मूर्खहरू साथी भयो भने तपाईँको जीवनमा नआएको समस्या पनि आउँछ, नभएको विघ्न बाधा पनि उत्पन्न हुन्छ। ससाना समस्याहरू पनि पहाड जस्तो विशाल बन्छ तपाईँको चाहिँ मूर्खहरू तपाईँको समीपमा भयो भने। यदि तपाईँको जीवनमा एउटा पण्डितहरू, ज्ञानी पुरुषहरू, सत्सङ्गत तपाईँको भयो भने आएको विघ्न बाधाहरू पनि हट्छ। आइ नसकेको विघ्न बाधाहरू कहिले पनि आउँदैन। र ठुल्ठुला पहाड जस्ता चाहिँ विघ्न बाधाहरू आए पनि त्यो पहाड जस्तो विघ्न बाधाहरू पनि तपाईँको तोरीको गेरा जस्तो सानो भएर त्यो त हराएर जान्छ।
हैन। त्यसैले जीवनमा यस्ता कुरालाई मनन गरेर जति यो मनुष्य जीवनको रत्न प्रज्ञालाई कमाउनको निमित्त तपाईले पसिना बगाउनुहोस्। हामी त धन सम्पत्ति दौलत हिरा मोती ज्वालाल पन्ना घर खेत बंगला यस्ता कमाउनको निमित्त पसिना कति बगाउँछ हामीले। जुन चीज तपाईले संसारमा छोडेर जाने चीज हो त्यसको लागि तपाईले कति पसिना बगाए, त्यही पसिना तपाईले लिएर जाने सम्पत्तिमा पसिना बगाएको भए कति जाति हुन्थ्यो होला हैन। त्यसैले बुद्ध शासन भएको समय, मनुष्य भएर जन्मिएको समय, मनुष्य भएर पनि बुद्ध शासनमा श्रद्धा भएको समय र श्रद्धा भइकन धर्म श्रवण गर्न पाउने अवसर भएको समय, यही समयमा तपाईले प्रज्ञा उत्पन्न गर्नको निमित्त पसिना बगाउनु भएन भने तपाईले यो जन्म मात्र होइन जन्म जन्मान्तर तपाईले आँसु बगाउनु पर्ने हुन्छ। किन? आँसु भनेको दुःख हो नि त। त्यो आँसु बगाउनु पर्छ भनेकै दुःख भोग्नु पर्ने हुन्छ। त्यसैले समयमा एकचोटि तपाईले पसिना बगायो भने जिन्दगी भर तपाईले अब आँसु बगाउनु परेन। यदि समयमा तपाईले पसिना बगाउन सकिराख्नु भएको छैन भने हैन, जिन्दगी भर त्यसरी चाहिँ आँसु बगाउनु पर्ने हुन्छ भने समयमा पसिना बगाउनुस्, जिन्दगीमा कहिले पनि अब आँसु बगाउनु पर्ने हुँदैन। यो कुरालाई चाहिँ तपाईले मनन गर्नुस् है, मनन गर्नुस्। तपाईको छोरा छोरी नाति के छ उनीहरूलाई पनि उनीहरूको आँखामा तपाईले आँसु हेर्न सक्नुहुन्न, उनीहरूको जीवनमा तपाईले दुःख हेर्न सक्नुहुन्न भने बेलैमा उनीहरूले पसिना बगाउन लगाइहाल्नुस्। समयमा उनीहरूले एकपल्ट पसिना बगायो भने उनले जिन्दगी भर अब आँसु बगाउनु पर्ने हुँदैन। यो भगवान बुद्धको शिक्षा भयो। ल मैले तपाईलाई यो सूत्रै दिएँ। समयमा समयमा अब हामी ध्यान बस्दाखेरि चाहिँ अलिकति गाह्रो भयो भने वाल वाल चलेर यताको खुट्टा उता उताको खुट्टा उता चाहिने ठाउँमा पसिना बगाउनै सक्दैन, नचाहिने ठाउँमा त कति पसिना बगायो होला हैन। त्यसैले उपासक उपासिकाहरू मूर्ख र पण्डित को बीचमा फरकता र जीवनको मियो को रूपमा आएको यो प्रज्ञा को सन्दर्भमा एउटा प्रसङ्ग छ, एउटा महाराजको प्रसङ्ग छ। म तपाईलाई साराठ भयो, म तपाईलाई प्रसङ्ग एउटा सुनाइहाल्छु। एउटा राजा थियो, धनाढ्य, प्रभावशाली, ऐश्वर्यशाली, सारा हैन उसको क्षेत्रमा त नामुद पनि थियो। उसलाई लागेको थियो मैले जीवनमा गर्न नसक्ने के छ र, मैले बोलेपछि सब हुन्छ, त्यस्तो थियो त्यो राजा। तर जीवन भनेको चाहिँ जतिसुकै बलवान भए पनि एक दिन के भएर जान्छ, जतिसुकै धनवान भए पनि एक दिन के भएर जान्छ, जतिसुकै रूपवान भएर के भएर जान्छ हैन। यो अनित्य संसार भनेको चिज त्यतिकै भनेको त होइन न। भगवान बुद्धले यो त सबैलाई लागू हुने हो। भगवान बुद्धलाई चाहिँ वन्दना गर्ने मान्छेहरूलाई मात्र दिएको हो र शिक्षा। यो भगवान बुद्धलाई मान्नुहोस् नमान्नुहोस्, चिन्नुहोस् नचिन्नुहोस्, संसारका सत्तो प्राणीहरूको लागि जीवनको यथार्थता बुझाउनको निमित्त, बुझ्नको निमित्त भगवान बुद्ध त्यो मार्ग प्रशस्त गर्नुभएको छ, त्यो शिक्षा प्रदान गर्नुभएको छ। जुन शिक्षालाई नाग गरुड यक्ष गन्धर्व किन्धर्व मनुष्य देव ब्रह्माहरूले नकार्न सक्छ, कसैले पनि नकार्न सक्दैन। उहाँको शिक्षा जुन तपाईँले चतुरार्य सत्य, उहाँको मूल शिक्षा, त्यो चतुरार्य सत्यलाई स्वीकार नगर्ने यो संसारमा को होला ल भन्नुहोस् त। श्रमण ब्राह्मण देव ब्रह्म कोही पनि हुँदैन। त्यस्तो सत्य जुनसुकै जीवनले पनि धारण गरिरहनु पर्ने सत्यलाई भगवान बुद्ध देशना गर्नुहुन्छ नि त। मरण धर्म, जीर्ण धर्म, रोग व्याधि धर्म हैन, विनाश भएर जाने धर्म, यस्ता यस्ता कुरा त सबैमा लागू हुन्छ।
यो प्राण हुने प्राणीहरूलाई मात्रै लागू हुने होइन। भगवान बुद्धले देशना गर्नु भएको धर्म त यो निर्जीव विषयहरूमा पनि लागू हुन्छ। ढुङ्गा, माटो, पानी, हावा, घाम सबैमा लागू हुन्छ। यो सारा संसार अनित्य छ भनेर भगवान बुद्धले भन्नुभयो। जतिसुकै ढुङ्गा भयो भने, माटो भयो भने त्यो पनि अनित्य हुन्छ, त्यो पनि त्यो परिवर्तन भइरहेको छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको चाहिँ प्राण हुने जीवहरूलाई मात्रै लागू हुने धर्म होइन। उहाँको जीवन, उहाँको शिक्षा भनेको त प्राकृतिक, सार्वजनिक, सर्वव्यापी शिक्षा भएको कारणले गर्दाखेरि निर्जीव विषयहरूमा पनि, वस्तुहरूमा पनि लागू हुन्छ उहाँको शिक्षा। अब यो सास फेर्ने प्राणीहरूकोमा लागू नहुने भन्ने त कुरै हुँदैन। त्यस्तो शिक्षा के यो त राजा थियो, बिचरालाई अब त्यो भगवान बुद्धको अब शिक्षा नभएको होला। अनित्य, दुःख, अनात्मा स्वभावलाई थाहा छैन। म जे गर्छु, म जसो पनि गर्छु, मैले सब गर्न सक्छ भन्ने ठानेको। समय भनेको त टिक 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 अगाडि बढिरहेको हुन्छ। त राजाको एक दिन चाहिँ जीर्णताको कारणले आँखामा समस्या भयो। आँखामा समस्या भयो। यो शरीरको अंग प्रत्यङ्ग भनेको पनि ठेगान हुँदैन के। तपाईको जीवितै भइरहँदाखेरि पनि यो शरीरको अंग प्रत्यङ्गहरूले पूर्ण रूपमा साथ दिन्छ भन्ने ठेगान छैन। मान्छे त जीवितै छ तर आँखाले साथ दिएन, हातले साथ दिएन, खुट्टाले साथ दिएन, मृगौलाले साथ दिएन, फोक्सोले साथ दिएन, मुटुले साथ दिएन, पछि त सबै अंग प्रत्यङ्गले साथ छोडेर जान्छ तपाईको। बिस्तारै केसले साथ छोड्छ, कालो केस सेतो भएर आउँछ, तपाईको चाहिँ यो डाँटहरू झरेर आउँछ, तपाईको कसैले पनि साथ दिँदैन। अब तपाई जीर्ण भएर गइसकेपछि अरूले त के तपाईको आफ्नो शरीरको अंग प्रत्यङ्गले तपाईलाई साथ दिँदैन। अब तपाईले अरूले मलाई साथ दिएन भनेर किन चिन्ता? मलाई त के पनि चिन्ता छैन। मलाई त कसैले साथ छोडेर गयो भने पनि ठिकै छ, मेरो अंगले त मलाई साथ छोड्छ। अब तिमीले मलाई साथ छोडेर के फरक पर्यो? के फरक पर्यो हैन? हेर्नुस् तपाईको अहिले दाँत कति तम्म मिलेको छ, मेरो पनि मिलेकै छ हैन अहिलेसम्म। तर यो मिलेको दाँतहरू पनि हेर्दै जानुस् पछि हैन, यो युट्युबमा भइहाल्छ जहिले पनि। तपाईको अब धेरै समयपछि दाँतले पनि साथ दिँदैन मलाई। अब अरूको के कुरा गर्ने भने त्यसरी मलाई अरूले धोका दियो, अरूले साथ छोड्यो, यो त्यो मलाई के चिन्तै छैन, मलाई के दुःखै लाग्दैन कि। यो भगवान बुद्धको शिक्षा पनि हो। ए बाबा, आफ्नो शरीरले आफूले साथ दिँदैन। बिस्तारै तपाईले चाहिँ अहिले तपाईले ऐना हेर्दै जानुहोस् है, तपाईको यो छालाहरूले पनि तपाईलाई साथ छोड्दै जान्छ, चाउरी पर्दै जान्छ। तपाईको यो केस पनि बिस्तारै सेतो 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 भइहाल्छ, कहिलेकाहीँ त तालो पनि भएर जान्छ। मेरो त कति केस त त्यहाँ निस्किसक्यो हैन। बिस्तारै तपाईको चाहिँ खुट्टा, हातहरूले पनि तपाईलाई साथ छोड्दै जान्छ हैन। आँखा, कान, नाक, मुखले सबैले छोड। यति मात्र के हो, यो त बाहिरी चिजहरू देखिने। तपाईको भित्र त फेरि मुटु, फोक्सो, कलेजो हैन, किडनीदेखि लिएर शरीरमा के छ, भित्र पनि साथ छोडिरहेको हुन्छ। बाहिर भित्र हामीलाई त अन्तमा सबैले छोड्छन्। हामीलाई नछोड्ने, हामीलाई साथ दिने भनेको अन्ततः आफ्नै कर्मले मात्रै हो, आफ्नो पुण्य धर्मले मात्रै हो। कसैले पनि साथ दिन सक्दैन। अरूको कुरा ए फलना साथीले छोड्यो, यो सरले छोड्यो, छोड्नुस् त्यस्ता कुराहरू। यो संसारमा आइसकेपछि यो संसारै वियोग आण्ड छ, एक दिन त छोडेर जान्छ, सबैसँग वियोग भएर जानु छ। अनि यस्तो संसारमा आएर म सदा तिमीसँगै बस्छु, तिमीसँगै हुन्छु भनेर पाइन्छ? पाइँदैन। यस्तो संसार छ। तर राजाले बुझेन छ हैन। अनि उसका चाहिँ एकजना मन्त्री अमात्य थियो। उसले त अब त्यो मन्त्री अमात्यले त पण्डितै ठान्थ्यो हैन। अनि आँखामा समस्या भइसकेपछि आँखा सधैँ त ऊ बलियो हुँदैन। राजाको पनि अब त्यो जीर्णताले उसलाई सताइहाल्यो। आँखाले हेर्न नसकेर आँसु मात्रै बगेर साह्रै कष्ट भयो राजालाई। राजाले सोचे यो आँखालाई जसरी भए पनि ठिक पार्नु पर्यो, ल राज्यको सबभन्दा श्रेष्ठ वैद्य बोलाऊ भनेर
त्यसपछि चाहिँ वैद्य बोलाइयो हैन। वैद्य बोलाए, वैद्यले यसो उसलाई चाहिँ जाँच पडताल गरे, यसो उसो गर्दा गर्दै आखिरमा वैद्यले त्यो राजाले के भने त भन्दाखेरि, महाराज आँखामा धेरै समस्या भइसक्यो, अब तपाईले आँखालाई चाहिँ सुरक्षित राख्ने हो भने, आँखाको यो रोगलाई समाधान गर्ने हो भने अब तपाईले जहिले पनि हरियो विषयवस्तुलाई मात्र हेर्नुपर्छ। हरियो रंग के हरियो रंग, त्यस्तोलाई हेर्यो भने यो आँखाको नानी चाहिँ बलियो भएर आउँछ। अहिले पनि त छ नि हैन र, अहिले पनि त तपाईको हरियोलाई जति हेर्न सक्यो त्यति नै तपाईको आँखा बलियो हुन्छ। त्यसैले म कोठामा पनि हरियो कलर लगाउँछु, कार्पेट पनि हरियो लगाउँछु हैन। हरियो भनेको त्यस्तो हुन्छ कि हैन। कसैले हरियो लुगा लगायो भने हेर्नु मिल्छ, आँखामा हैन अलिकति शक्ति आउँछ कि हरियो भनेको चिज आँखाको लागि साह्रै राम्रो रंग हो त्यो। त्यो वैद्यले पनि सही कुरा भनेछ, वैद्यले त त्यसो भनेछ। अब के गर्नु त, अब दरबारमा त तपाईको चाहिँ अब हरियो मात्र त भएन, त्यहाँ त अब विभिन्न रंगी बिरंगी झिलिमिली हुन्छन्। जति झिलिमिली भयो नि त्यति तपाईको आँखा खान्छ, जति झिलिमिली त्यति तपाईको आँखाको त्यो नानीलाई असर पार्छ। नपत्ता तपाई डाक्टर कहाँ गएर सोध्न जानुस् न हैन। अनि त अब राजा न पर्यो, उसको मन्त्री अमात्य जो छ मूर्ख पण्डित हो भन्नु पर्ला हैन। हुन त अब उसले पनि राजाको त्यो समस्यालाई समाधानै गर्नु खोजेको, उसलाई मौका आयो अब राजाको यो समस्यालाई म समाधान गरिदिएपछि त मैले धेरै उपहार पाउँछु होला भनेर त्यो मन्त्री अमात्यले के भने, महाराज अब तपाईको लागि के को यो चाहिँ चिन्ता लिनु मन छ, जताततै अब हरियो हरियो मात्रै रंग लगाउने, दरबारमा पनि हरियो रंग, तपाई जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ हरियै हरियो रंग लगाउने। त्यो मन्त्री अमात्यले चाहिँ त्यसरी चाहिँ एउटा उसको मन्त्री अमात्यले चाहिँ त्यसरी चाहिँ उपाय दिएछ। राजाले उसँगै सोधे के गर्नु पर्ला, अब मेरो आँखा त यस्तो भयो, वैद्यले त यस्तो सल्लाह पो दियो त वैद्यले भनेको छ तपाईले हरियो मात्र हेर्नुस्। अब आँखाले हरियो मात्र हेर्न सक्नु भयो भने तपाईको आँखा ठीक हुन्छ। अब यो त्यो अरु ठाउँ अरु रंगहरू हेर्नु पर्यो भने चाहिँ तपाईलाई असर चाहिँ लम्बिन्छ भनेर सल्लाह दिएको भयो नि त। राजाले मन्त्री अमात्यले सल्लाह लिन्छ त सारा दरबारै हरियो। राजा जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ नगर नगरमा हरियो, जहाँ जहाँ जानुपर्छ त्यहाँ त्यहाँ हरियो, नभइकन त राजा कहीँ पनि नजाने। राजालाई पनि यसो हेरे, राजालाई पनि ठिकै जस्तो लाग्यो। अब वैद्यले त्यसो भनेपछि हुन पनि हो, हरियो चिजमा आँखाले हेरेपछि त आँखा त एकदमै तपाईको के भन्छ, अब आँखामा चाहिँ सन्चो हुने। राजाले पनि त्यसै गर्न थाले। अनि मन्त्री अमात्यले भने अब राजाको जस्तो आँखा हैन मूल्यवान छ, यसको लागि त जति सुकै धन खर्च गरे पनि गर्नुपर्छ महाराज भन्दै राज्यको ढुकुटीबाट त्यो मन्त्री अमात्य त पैसा निकालेको छ, जताततै हरियो बनाएको छ, राज्यबाट पैसा निकालेको छ हैन। अब त्यो मन्त्री अमात्यलाई त यता राजालाई देख्दाखेरि राजाको उपकारको लागि उसले राज्यको ढुकुटी खर्च गरेको जस्तो पनि लाग्यो, उसले दुःख पनि गरेको जस्तो लाग्यो, राजालाई पनि लाग्यो हो मेरो मन्त्री अमात्यले मेरो लागि कति गर्दो रहेछ भन्ने जस्तो पनि लाग्यो हैन। समय बित्यो, हरियो हरियो मात्र हेर्यो, दरबार पुरै हरियो, नगर पुरै हरियो, हरियै हरियो। तैपनि जति सुकै हरियो भनेर हेरे तापनि राजाको आँखा अर्को कुनै रंगमा जान्थ्यो, कहीँ न कहीँ त हुन्थ्यो नि त। झलक्क झुलुक्क चाहिँ अर्को रंगमा आँखा जाने बित्तिकै फेरि आँखामा समस्या भइहाल्थ्यो, फेरि आँखामा समस्या भइहाल्थ्यो। राजाको धेरै समय बितिसक्यो, राजाको नेत्र आँखा
ठिक भएकै होइन। यतापट्टि राज्यको धुकुती गएको छ, यतापट्टि मन्त्री अमात्यलाई त राजाको आँखा ठिक नभएकै ठिक लाग्छ उसलाई। किन त भन्दाखेरि राजाको धुकुती त उसले खर्च गर्ने हो नि त। उसले त कति कमायो भित्रभित्र। मान्छेहरू त्यस्तो हुन्छ नि त, काम गरे जस्तो गरेर देखाएर भित्रभित्र त्यो पैसा कमाइरहने मान्छेहरू थुप्रो हुन्छ। तपाईँको वरिपरि पनि त्यस्तो मान्छेहरू थुप्रै होला। तपाईँको आँखा अगाडि त धेरै मेहनतै गरेको जस्तो हुन्छ कि यो चाहिँ आडम्बर गर्नेहरू के। हुन त यसो हेर्दाखेरि उसले गरिरहेकै हो, सबै कामहरू पनि दुःखै गरिरहेको हो, कस्तै गरिरहेको हुन्छ, तर उसले भित्र त्यो मुसाले त्यो खोटले जस्तो त्यो मुसाले काटे जस्तो काटिरहेको हुन्छ। यो मन्त्री अमात्यलाई पनि त्यही मौका परेकोले यति गरे, राजालाई पनि लाग्दो पनि होला बिचरा होइन। मेरो लागि त यसले धेरै गरे भने जस्तो गरिरहेको थियो, तर राजाको त्यो समस्या समाधान त भएन। जुन कार्यले समाधानै हुँदैन त्यसमा जति खर्च गरे पनि के अर्थ पर्यो? केही अर्थ भएन। राजाको धुकुती चाहिँ राज्यको धुकुती सकिन लागिसक्यो राजाको एउटा आँखाको लागि। त्यही पनि राजाको आँखाको जस्ताको तस्तै छ, केही तसमस भएको होइन त। अलिकति त्यहाँ उन्नति भएको प्रगति भएको छैन त राजाको आँखामा, के गर्नु त अब? त्यही पनि राजा न पर्यो, जति खर्च चाहिन्छ दिएको छ। अमात्यले त खाएको छ। त्यसपछि त्यो नगरमा एकजना पण्डित आएछ। पण्डित त्यो नगरमा आएपछि नगरमा हेर्छ त हरियो नि हरियो, सहरमा हेर्छ त हरियो नि हरियो। पण्डितलाई त आश्चर्य लाग्यो, यो संसारमा त धेरै रङ्ग छ, यहाँ त हरियो मात्रै छ त, जता हेरे पनि हरियो। के भएको होला यो सहरवासीहरूलाई, नगरवासीहरूलाई होइन? त्यो पण्डितले चाहिँ सोधेछ, के भयो? जताततै हरियो देख्छु त। नगरवासी सहरवासीहरूले भने हाम्रो राजाको आँखामा समस्या भएको छ, वैद्यलाई देखाउँदाखेरि हरियो मात्र हेर्नुपर्छ, हरियो हेरेपछि मात्रै आँखामा समस्या कम भएर जान्छ, समाधान भएर आउँछ। अरू रङ्गहरू हेरियो भने यो आँखा झन्झनै बिग्रेर जाने। वैद्यको सल्लाह अनुसार राजाले जता जानुहुन्छ त्यता हरियो रङ्ग लगाउने गर्नुहुन्छ। मन्त्री अमात्यले जति पैसा खर्च गरे पनि राजाको नेत्रलाई जोगाउनु पर्छ भन्दै जता हेर्यो उतै हरियो रङ लगाएको हो। जनताको हित सुखको लागि, उपकारको लागि यति धनराशि खर्च गरेको भए जनताहरू कति खुसी हुन्थे। यही पुण्यले उसको नेत्र ठिक हुन्थ्यो होला। बरु यो जति सुकै हरियो राखेर धन सम्पत्ति राज्यको धुकुती खर्च गरे पनि आखिरमा राजाको आँखा त्यस्तै छ, अझै बिग्रेर गएको छ, कुनै उन्नति भएको छैन, कुनै देशमा लाभ भएको देखिँदैन। ओहो यस्तो पो! त्यो पण्डितले त पुरपुरोमा हात राख्यो, कस्तो मन्त्री अमात्य परेछ राज्यमा, राज्यको सारा धुकुती यसले चाहिँ सखा पार्ने भयो होइन? जनताहरूको सुख शान्ति, उनीहरूको खानपान व्यवस्थाको लागि केही खर्च गर्नु छैन। राजाको नेत्र भन्दै यो अमन्त्री अमात्यले त पैसा खर्च गरेको त बालो पानी हाले जस्तो। न राजाको आँखा ठिक पारेको छ त्यसले, न उसले ठिक नै पार्छ। किन त भन्दाखेरि राजाको धुकुतीमा उसले मोज गर्न पाइरहेको छ त उसलाई किन त्यो राजाको आँखा ठिक होस् भन्ने उसले चाहना गर्छ। उसलाई त मौका आएको छ। राजाको सामान्य उ जतिको महान त कोही पनि छैन, उ जतिको राजालाई स्याहार गर्ने सुसार गर्ने कोही पनि छैन। त त्यो चाहिँ पण्डितले चाहिँ ओहो भएन बा, यो भएन, यो तरिकाले समस्याको समाधान हुँदैन। अब मैले बाहेक यो समस्याको समाधान कसले गर्न सक्ला? बिचरा राजाले केही थाहा छैन। आफ्नो आँखा ठिक पार्नको होडबाजीमा
राज्यको ढुकुटी सखा पार्दैछ, दरबार जानु पर्यो भनेर त्यो पण्डितले दरबारतिर आफ्नो पाइला बढाएछ। दरबारमा हेर्छ त दरबार पनि पुराका पुरा रातो, त्यो हरियो। पण्डित त अचम्म भयो। अनि उसले चाहिँ द्वारपाललाई भने, हे द्वारपाल, राजालाई भनिदेऊ कि राजाको यो सम्पूर्ण समस्यालाई समाधान गर्नको निमित्त मैले उपाय लिएर आएको छु, राजाले खबर दिनु भनेर भने। द्वारपालले यसो हेर्दाखेरि चाहिँ अलिकति बुद्धिमान जस्तो पनि लाग्छ, अलिकति होइन, स्मार्ट होइन, मान्छेको त हिम्मत हुन्छ नि त। त्यसपछि द्वारपालले पनि खबर दिनु गएछ, महाराजलाई भनेछ, महाराज द्वारमा एकजना मान्छे आएको छ, तपाईको नेत्रको समस्याको समाधान गर्छु भन्दै आउनु भएको छ। आजसम्म यत्रो धनराशि खर्च गरे, जतासुकै हरियो बनाएर तपाईले यस्तो समस्या समाधानको लागि कोसिस गर्नुभयो, भएन। तर आज एकजना मान्छे द्वारमा आएर म गर्छु भन्नु आउनु भएको छ। आफ्नो समस्याको समाधान गर्छु भनेपछि त राजालाई पनि खुसी हुनु त स्वाभाविक हो। ल बोलाऊ बोलाऊ, झट्ट बोलाऊ। त्यसपछि द्वारपालले बोलाउन आए। त्यो पण्डित गएछ दरबारमा। गएपछि राजाले भने, को हो, कहाँबाट आयो, कसो आयो, चिनापर्ची भयो। सबै कुरा चिनापर्ची पनि गराए। राजाले भने, लौ न त कस्तो समाधान छ। यो आँखा ठिक पार्नको निमित्त वैद्यले भने जस्तै हरियो रङमा हेर्दाखेरि आँखामा सन्चो त अवश्य पनि हुन्छ, तर निको भने भएको छैन। राज्यको ढुकुटी त्यत्रो खर्च गरिसके, मन्त्री अमात्यले खुब मेहनत गरे। उनले दरबार हरियो बनाए, उद्यान हरियो बनाए, सहर हरियो बनाए, नगर हरियो बनाए, कयौं खर्च गरिसके, समस्याको समाधान भएको छैन। आँखामा सन्चो त हुन्छ, तर जति सुकै हरियो हेर्छु भन्दा पनि अन्तत यो आँखाले कुनै न कुनै अर्को रङ हेरिहाल्छ, फेरि आँखा त्यस्तोको त्यस्तै। त्यसपछि पण्डितले भने, महाराज यो कुनै ठुलो समस्या होइन, यो कुनै ठुलो समस्या होइन, यत्रो धनराशि खर्च गर्नै पर्दैन, तपाईले त्यत्रो चिन्ता गर्नै पर्दैन। यसको समाधान साह्रै सरल छ महाराज भनेर भने। राजा त छक्क परे। यत्रो धनराशि खर्च गरेर मन्त्री अमात्यले त्यत्रो जनशक्ति लगाएर हैन, एकदमै कठिनका साथ मेहनत गर्दाखेरि पनि केही नभएको यो पण्डितले, यो व्यक्तिले त सरल छ भन्छ। आश्चर्य मान्दै राजाले भने, लौ न त कस्तो रहेछ त्यो समाधान, म पनि बुझौं, म पनि जानौ न त। भनिसकेपछि त्यो पण्डितले के भने, महाराज तपाईको मन्त्री अमात्यले यत्रो राज्यको ढुकुटी खर्च गरेर सारा दरबार बस्ती नगर हरियो बनाउनुको सट्टा तपाईलाई चाहिँ हरियो एउटा चस्मा लगाइदिएको भए तपाई जता गए पनि हरियो त देख्छ। एउटा चस्मा लगाउने कुन ठुलो कुरा भयो र? राजाको लागि एउटा हरियो एउटा चस्मा लगाउनु कुन ठुलो कुरा भयो? समाधान आफूमा खोज्नु पर्थ्यो। मन्त्री अमात्यले त बाहिर समाधान खोजेर जति सुकै समाधान गर्नु खोजे पनि तपाईको समाधान त भएन। समस्या तपाईको आँखामा हो, यो चाहिँ नगरमा होइन, तपाईको बस्तीमा होइन, यो दरबारमा होइन, समस्या त तपाईको आँखामा हो। तपाईको आँखामा उपचार गर्नु पर्थ्यो। त्यत्रो धनराशि गरेर सारा नगर हरियो बनाउनुको सट्टा एउटा हरियो चस्मा तपाईको आँखामा लगाइदियो भने त समस्या सट।
त्यसैले महाराज म तपाईलाई भेट्न आएको, तपाईको आँखामा हरियो एउटा चस्मा लगाउनु पर्यो भनेर समस्याको समाधान म बुझाउन आएको, म भन्न आएको, ताकि राज्यको धुकुती पनि बचोस् र राज्यको धुकुतीले जनताको हितको लागि त्यो लगानी होस्। तपाईको आँखा पनि समाधान भयो त। समस्याको समाधान त यति सरल छ। मन्त्री अमात्यले त तपाईको चाहिँ समाधान त कति गरिदिनु भयो, त्यो समस्यालाई त कस्तो चाहिँ भयङ्कर हैन, जटिल पो बनाइदियो त, जटिल पो बनाइदियो त। त्यति भन्ने बित्तिकै त्यो राजाको त आँखा त खोलेको खोले भयो। ओहो, यति सरल समस्याको समाधान छ त मैले यति जटिल बनाइदिए समस्यालाई। मेरो आँखाको अवस्था पनि त्यस्तै छ, अझै नाजुक छ। राज्यको धनुष धुकुती पनि सकिँदैछ, जनताहरू पनि असन्तुष्टि छ। यस्तै पारा केही समय अझै लम्बिने हो भने त राजाको यो नेत्रको लागि सारा राज्य नै डुब्थ्यो। तर यो पण्डित अहिले आएर कति सरल छ, आँखामा हरियो चस्मा लगाइदिनुस् बस, सारा चीजमा के देखिन्छ, हरियो त देखिन्छ। लाउनु पर्यो त भित्तामा हरियो, लाउनु पर्यो त उद्यानमा हरियो, नगरमा हरियो, शहरमा हरियो, परेन। आँखामा हो समस्या, आँखालाई पो समाधान गर्ने। कहाँ त्यो नगरमा त्यो आँखा, राजाको आँखामा समस्या भएर पनि समाधान चाहिँ नगरमा खोज्ने, शहरमा खोज्ने। त्यसरी त भएन। राजाले थाहा पाए, ओहो। त्यसपछि राजा खुसी भयो त्यो पण्डितसँग। तिमी जस्तो पण्डित मेरो राज्यमा महामन्त्री, अमात्य भएको भए पो राज्यले सुख पाउँथ्यो, राजाले सुख पाउँथ्यो, जनताले सुख पाउँथ्यो। मैले कस्तो मन्त्री अमात्य बनाएको छु त भनेर त्यो राजाले तत्कालै त्यो पण्डितलाई त्यो राष्ट्रको के घोषणा गरिदियो, मन्त्री अमात्य घोषणा गरिदिए। त उसले अब आफ्नो जीवनलाई पनि, राज्यलाई पनि, जनता प्रति पनि अब उसले चाहिँ सुरक्षा देख्न खोज्यो कि सुरक्षा देखे। अब किन त भन्दाखेरि त्यस्तो हो, मन्त्री अमात्य पाउनु भनेको त ठुलो से ठुलो समस्यालाई पनि एउटा सानो चाहिँ एउटा समाधान हुन रहेछ कि। त्यस्तो समाधान चाहिँ कस्तोले पाउँछ, प्रज्ञावानले मात्र त्यस्तो समाधान पाउँछ, त्यस्तो समस्या देख्छ। मूर्खहरूले त सानो समस्यालाई पनि जटिल बनाइदिन्छ, सरललाई पनि जटिल बनाइदिन्छ। पण्डितले त जटिललाई पनि सरल बनाइदिन्छ, हैन? त त्यो राज्यको मन्त्री अमात्य पनि नियुक्त भयो र राजाले पनि हरियो चस्मा लगायो। हरियो चस्मा लगाएर राजाको आँखा पनि ठीक भयो, जनताहरू पनि खुश भयो, राज्यको धुकोपति सुरक्षित भयो। त्यसैले उपासक उपासिकाहरू, तपाईहरुको जीवनमा पनि हामीले प्रज्ञा जगाउन सक्यो भने यो जीवन साह्रै सरल छ। जीवनमा आइपर्ने विघ्न बाधाहरू आदि इत्यादिहरू पनि सरल छ। हामी नजानेर नबुझेर हैन, हामीले सरल समस्याहरूलाई पनि जटिल बनाएर आफ्नै जीवनमा दुःख ठुपार्छौं के, हानि गर्छौं के, नोक्सान गर्छौं के। भनिन्छ त्यो पण्डित बोधिसत्व हो रे, भनिन्छ त्यो पण्डित बोधिसत्व हो रे। त्यसैले हाम्रो जीवनमा पनि कयौं समस्याहरू छन्, कयौं चाहिँ विघ्न बाधाहरू छन्। समाधान सरल नै हुन्छ। ठुलठुला समस्या आइसकेपछि हामीले समाधान पनि ठुलठुलो मात्रै खोज्छौं, तर वास्तवमा त्यसको समाधान सरल तरिकाले गर्न सकिन्छ, सरल तरिकाले गर्न सकिन्छ।
हामी ठुल्ठुलो खुसी चाहन्छौँ होइन, ठुल्ठुलो खुसीको लागि ठुल्ठुलै काम गर्नुपर्छ जस्तो हामी लाग्छ कि, तर वास्तवमा ठुल्ठुलो खुसीको लागि पनि सानो कामले नै ठुल्ठुलो खुसी मिल्छ कि उपासक उपासिकाहरू। सरल तरिकाले खुसी पनि हामी प्राप्त गर्न सक्छ, दुःखलाई निवारण पनि गर्न सक्छ, समस्यालाई पनि समाधान पनि गर्न सक्छ। तर हाम्रो सरलतामा हाम्रो चक्षु जाँदैन अनि हामी जटिलतामा ढकिल्छौँ, जटिलतामा जकेरोट्छौँ अनि यो हानि हुन्छ, त्यो हानि हुन्छ, यहाँ हानि हुन्छ, त्यहाँ हानि हुन्छ, जतासुकै हानि हुन्छ। त्यसैले उपासक उपासिकाहरू, तपाईहरुको जीवनमा पनि ठुल्ठुला विघ्न बाधाहरू आयो होला, नआत्तिनुस्, प्रज्ञा जगाउनुस्। त्यसको समाधान त यति सरल छ, यति सरल छ, त्यो समाधान भएपछि तपाईँ नै अचम्म हुनुहुन्छ, यति सरल रहेछ, मैले त कति जटिल ठानेको थिएँ, कति तनाव लिएको थिएँ, लिनै नपर्ने रहेछ, मैले कति लिएँ भन्ने जस्तो तपाईलाई आफैलाई लाग्न सक्छ। त्यसैले उपासक उपासक जीवनमा पनि ठुल्ठुला दुःखहरू आउँछन्, त्यसको दुःखको निवारण सरल तरिकाले गर्न सकिन्छ, चिन्ता गर्नु पर्दैन। जति तपाईले चिन्ता लिनुभयो त्यति जटिल बन्दै जान्छ तपाईको दुःख पनि समस्या पनि, हैन? त्यसैले जति तपाईले समस्यालाई चिन्तासँग मिसाउनुहुन्छ त्यति त्यो समस्या जटिल बन्छ। जति तपाईको समस्यालाई तपाईले प्रज्ञासँग मिसाउनुहुन्छ त्यति नै त्यो समस्या, त्यो विघ्न बाधाहरू सरल बन्छ। त्यस्तो छ। अब राजाको मन्त्री अमात्यले राजाको नेत्रको समस्यालाई चिन्तासँग मिसाए, चिन्ता गरे जस्तो गरेर, काम गरे जस्तो गरेर उसले झन् मिसाएर उसले त धुकुरी सखा पार्न लागेको थियो। तर त्यो पण्डितले राजाको त्यो समस्यालाई प्रज्ञासँग मिसाइदिएपछि त, आँखामै हरियो चस्मा लगाएपछि त कहीँ तपाईले चाहिँ कहीँ चाहिँ हरियो कलर लगाएर त्यो समाधान गर्नु खोज्नु पर्यो र आँखामै चस्मा छ त के त, अब जतासुकै हरियो त देख्यो नि। समस्या त आँखामा हो नि। अनि हामी मान्छेहरू पनि कस्तो छौँ त भन्दाखेरि समस्या जहाँ छ समाधान त्यही हुन्छ। समस्या एक ठाउँमा समाधान अरूमा खोज्न थाल्नु भयो भने सारा रित्तिन्छ। राज्यको धुकुती रित्तिए जस्तो सारा रित्तिन्छ, तै पनि समाधान हुँदैन। समस्या जहाँ छ त्यहाँ तपाईले समाधान खोज्नु भयो भने सरल तरिकाले त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ। यो कथा, यो प्रेरक प्रसङ्गले, यो नैतिक शिक्षाले तपाईहरुलाई यही त शिक्षा दिन्छ नि। तपाईले अरू पनि शिक्षा लिनु भएछ भने लिनुस् के, त्यसैको लागि यो देशना गरेको। त्यसैले उपासक उपासिकाहरू, प्रज्ञा भयो भने जीवन सरल हुन्छ, मूर्ख भयो भने जीवन जटिल हुन्छ। त्यसैले संगत पनि प्रज्ञावानहरूसँग गर्नुहोस्, मूर्खहरूसँग टाढिएर बस्नुहोस्। मूर्खहरूसँग बसियो भने नभएको समस्या पनि आउँछ, प्रज्ञावानहरूसँग बसियो भने भएको समस्या पनि समाधान हुन्छ। मूर्खहरूसँग बसियो भने नभएको दुःख पनि भोग्नुपर्छ, पण्डितहरूसँग बसियो भने भएको दुःख पनि निवारण भएर जान्छ। मूर्खहरूसँग बसियो भने हैन पसिना मात्र होइन आँसु पनि बगाउनु पर्छ तपाईले। पण्डितहरूसँग बसियो भने आँसु त के पसिना पनि बगाउनु नपर्ने गरी जीवन सरल तरिकाले यापन गर्न सक्नुहुन्छ। पण्डित र मूर्खमा फरक त यही हो। त्यसैले सबभन्दा मुख्य विषयवस्तु भनेको तपाईले आफ्नो जीवनमा प्रज्ञा जगाउनु आवश्यक छ। प्रज्ञा जगाउनको निमित्त मार्ग हिँड्नु जरुरी छ। मार्ग हिँडेर त्यो प्रज्ञालाई प्राप्त गर्नु छ। जीवनको मियो हो। यो जीवनको मूल विषय भनेकै प्रज्ञा हो।
प्रज्ञा भयो त सारा चीज भयो, प्रज्ञा भएन भने सारा चीज खत्तम भयो। तपाईसँग धन छ, दौलत छ, रूप छ, लाउने छ, के छ, त्यो सबै भइकन पनि तपाईसँग प्रज्ञा एउटा भएन भने त्यो कुन बेला त्यो हावामा बलिरहेको दियो पक्क निभे जस्तो कुन बेला त्यो सारा नाश भएर जान्छ ठेगानै हुँदैन। तर तपाईसँग धन सम्पत्ति दौलत के पनि छैन, तर तपाईसँग प्रज्ञा छ भने जुन सुकै समयमा पनि तपाईले धन दौलत हिरा मोती ज्वालार पन्ना नाम प्रतिष्ठा पद सारा चीज पाउन सक्नुहुन्छ। प्रज्ञामा त्यस्तो शक्ति हुन्छ। त्यसैले जीवनको मियो, जीवनको मूल विषय, मुटु प्राण भनेकै प्रज्ञा हो। पञ्या नरानङ रत्नङ, त्यसैले प्रज्ञा नै मनुष्य जीवनको रत्न हो। त्यो रत्न हुने मान्छे कहिले पनि गरिब हुँदैन, कहिले पनि दुखी हुँदैन, कहिले पनि जीवनमा हिंता बोध गर्नु पर्दैन, कहिले पनि उसले दुःख भोग गरेर जीवन निराश हुनु पर्दैन। भनिहाले नि, सबै चीज सबै थोक भएर पनि यदि प्रज्ञा भएन भने के भएको भयो र? सबै चीज नभएर पनि प्रज्ञा भयो भने के छैन र? उपासक उपासेर के छैन र? त्यसैले जीवनमा प्रज्ञा आर्जित गर्नुको निमित्त हामीले चाहिँ आफ्ना छोराछोरीलाई पढाउँछौँ, लेखाउँछौँ, स्कुल छौँ पढाउँछौँ, कलेज पढाउँछौँ, हैन? त्यो पनि पढाउनुस्, त्यो पनि शिक्षा दिनुपर्छ, दिनुस्। तर वास्तवमा जीवनलाई, जीवनको मियो स्कुलले र कलेजे शिक्षाहरू मात्र होइन। जीवनको मियो, जीवनको मूल प्रज्ञा भनेको चाहिँ यही शरीर, यही मन विश्वविद्यालय हो। यही शरीरका हरेक अंग प्रत्यङ्गहरू पुस्तक हुन्। यसलाई पढ्न सिक्नुस् र विश्वविद्यालयमा भर्ना हुन सिक्नुस्। त्यो भनेको विपश्यना ध्यान भावना। तपाईले विपश्यना ध्यान भावना गर्नु भनेको परमार्थ विश्वविद्यालयमा सत्यरूपी पुस्तक पढेको भयो। ल, परमार्थ विश्वविद्यालयमा सत्यरूपी पुस्तकहरू अध्ययन गर्नु भनेको त्यो जतिको महान प्रज्ञा, त्यो जतिको महान ज्ञान कुनै पनि स्कुल कलेजमा तपाईले पाउनुहुन्न, हैन? त्यसैले चाहिँ यो जीवन र जगतको बारेमा प्रशस्त ज्ञान आर्जित गर्नुलाई गर्ने व्यक्तिहरूलाई नै ज्ञानी भनिन्छ। तपाईले चाहिँ कति कलेज पढेकाहरू, कति स्कुल कलेजमा चाहिँ हैन पढेका व्यक्तिहरूलाई ज्ञानी भनिँदैन नि। जो मान्छे स्कुल कलेज पढिदैन उनीहरूले आफ्नो जीवन र जगतको लागि जाने उनीहरूलाई नै ज्ञानी पुरुष, महान पुरुष, पण्डित पुरुष भनेर हामीले मान्छौँ नि। किन मान्छौँ त भन्दाखेरि उनीहरूले जीवनलाई बुझेको छ कि, जीवनलाई जानेको छ कि। त्यसैले उपासक उपासिकाहरू, यो शरीर, यो मन हिराको खानी, रत्नको खानी जानियो भने, जानिएन भने त के हो र, हैन? त्यसैले चाहिँ आजैदेखि अहिलेदेखि जीवनको मियो, जीवनको मूल विषय, जीवनको आधार भरोसा यो प्रज्ञा जो छ यसलाई हामीले जीवनमा धारण गर्नको निमित्त, पालन गर्नको निमित्त जुन अभ्यास गर्नुपर्छ त्यो विपश्यना ध्यान भावना अभ्यास गरेर आफूमा, आफ्नो जीवनमा आइपरेका कति दुःख छ हेर्नुस् त। बुढो हुनु दुःख, रोगी हुनु दुःख, तपाईको मरण हुनु दुःख, वियोग हुनु दुःख, मनले इच्छा, यस्ता विभिन्न दुःखहरूबाट सरल तरिकाले समाधान गर्न सक्ने त्यो क्षमता प्रज्ञामा मात्रै हुन्छ। यदि तपाईसँग प्रज्ञा भएन भने तपाईको जीवन जटिल हुन्छ। ल त उपासक उपासिका, आजको लागि देशमा मैले यही सकाएँ, 9 पनि बजिसकेको रहेछ है। त उपासक उपासिकाहरू लाइक गर्नुस्, कमेन्ट गर्नुस्, सेयर गर्नुस् ताकि अरूले पनि यो कथालाई सुन्न पाओस्, हैन? केही न केही हदसम्म मैले तपाईलाई यो प्रेरक प्रसङ्गहरू मार्फत तपाईहरूको लागि चाहिँ जीवनमा, हैन, व्यवहारिक जीवनमा तपाईहरूलाई चाहिँ आवश्यक हिसाबले जीवनमा एउटा चाहिँ जिउनको निमित्त, समाधान गर्नुको निमित्त प्रेरणा मिलोस् भनेर चाहिँ यो प्रेरक प्रसङ्गहरू तपाईहरुलाई मैले देशना गर्दै आइरहेको, हैन? यो देशनाहरू तपाईले चाहिँ त्रिपिटकमै खोज्नु पर्यो भनेपछि त्रिपिटक त पाइने देशना त होइन यो। मैले तपाईहरुलाई जीवनमा यो लोकनीति, लोकमा चलेको, लोकलाई चाहिँ सुधार गर्नुको निमित्त एउटा प्रेरणादायक यो चाहिँ कथाहरू
यहाँ प्रस्तुत गरेको, सुनेको, लेखेको, देखेको, पढेको चिजहरू तपाईँलाई सुनाएको हैन। कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु हैन। र साँझ हामी 6 बजे जुम कार्यक्रम पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। देशना सुनेर कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूको मनका जिज्ञासाहरू, प्रश्नहरू एक आपसमा हामी छलफल गर्ने, परिचय गर्ने आदि इत्यादि हैन। त्रिवेदी जुम साकछा भनेर हामीले सञ्चालन गरेका छौँ। देशना सुन्ने उपासक उपासिकाहरू पनि 6 बजे उपस्थित भएर जुममा 7:30 सम्म हुन्छ। त्यहाँसम्म तपाईँहरू पनि जोडेर आफ्ना अनुभवहरू व्यक्त गर्न सक्नुहुन्छ हैन। आफ्ना चाहिँ के भन्ने अब जिज्ञासाहरू तपाईँले मेट्न सक्नुहुन्छ। कुनै प्रश्न छ भने त्यो पनि सोध्न सक्नुहुन्छ हैन। कस्तो लाग्छ, के लाग्छ हैन। त्यसैले चाहिँ साँझको 6 बजे पनि जोड्नु होला भन्ने अनुरोध गरेर आजको देशनाबाट बिदा हुन चाहे। भवतु सबमङ्गलङ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यक महावीर बन्ती लगायत श्रद्धेय गुरुवर स्यारो पण्डित विवंश लगायत सम्पूर्ण गुरुजन देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भयो। उहाँहरूको पनि हित सुख होस् र तपाईँहरूको पनि भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो। उहाँहरूको जीवन पनि सुखमय शान्तिमय होस् भन्दै सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सबमङ्गलम्। इदां नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदां नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदां नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।